Bungarus lividus, lesser black karet bhancha English ma ani sano kalo karet bhancha Nepali ma. Identification: usually 60 cm dekhi 90 cm lamo hune garcha ani rarely 1 meter lamo samma paincha. Shiny black, brownish black ya brown color ko head, body ra tail huncha. टाउको र शरीरको तल्लो भाग सेतो हुन्छ भने पुच्छतिरको भाग चाहिँ खैरो हुने गर्छ पुच्छ चुच्चो हुन्छ अनि यसको शरीरमा 15 वटा रोज अफ स्केल हुन्छ डिस्ट्रिब्युसन एन्ड ह्याबिटेट नेपालको तराई तिर र तल्लो पहाडी भागमा पाइन्छ अरु ठाउँमा भन्नु पर्दा नर्थ इस्टर्न इन्डिया र नर्थर्न बंगलादेशमा पनि पाइन्छ यो जंगलमा ग्रासल्यान्डमा एग्रीकल्चर ल्यान्डमा अनि 250 मिटर अल्टिट्युड सम्मको रेसिडेंटल एरियामा पनि पाउँछ Medical importance and behavior. You occur zukal matra phela parne bhayeko karanle garda yasko barema thorai kurako matra jankari cha. Yo belka active huncha ani aru sano sarpalai musa bhayeko talai khane garcha ani koile kahin chai ghar bhitra pani phela pareko paincha. Yasko tokai aru sarpako tulanama thorai matra bhetieko cha ani common karet ko tokai sanga jukkine gareko paincha. Common karet ko barema jankari chaina bhane hajurlai यो भन्दा पहिला भिडियो बनाएको छु आई बटनमा लिंक दिएको छु गएर हेर्दिनु होला अनि यसको टोकाइले 24 घण्टामा नै मान्छेको मृत्यु हुन्छ भेनम इफेक्ट यसको भेनमको बारेमा धेरै स्टडी भएको छैन यसको टोकाइले टोकेको ठाउँमा मात्र नभएर पुरै शरीर पोल्ने गर्छ यसको भेनमले पेट दुखाउँछ भोमिट गराउने जिब्रो बाक्लो भएर बोली लतपतने आँखा भारी हुने अनि नर्भस सिस्टममा प्यारालाइसिस हुन जाने अनि सास फेर्न गाह्रो भएर मान्छेको मृत्यु हुन्छ कुनै पनि सर्पले टोक्दा बेलैमा उपचार गर्न पाए यसले मान्छेको जीवन बचाउन सक्छ त्यसैले कति पनि ढिलो नगरी अस्पताल लैजानु हुन अनुरोध गर्दछु नेक्स्ट वान इज बंगरस निगर ग्रेटर ब्ल्याक करेट भन्छ इंग्लिशमा अनि ठूलो कालो करेट भन्छ नेपालीमा आइडेन्टिफिकेसन युजुअली 70 देखि 90 सेन्टिमिटर लामो हुन्छ अनि कुनै चाहिँ 1.3 मिटर सम्मको लामो भेटिएको छ साइनी ब्ल्याक ब्राउनिश ब्ल्याक र डार्क चकलेट कलरको टाउको बडी र पुच्छर हुन्छ यसको टाउको तल्लो भाग र पछाडीको भाग चाहिँ डट्टी व्हाइट या हल्का येलो कलरको हुन्छ यसको पुच्छर चुच्चो हुन्छ अनि 15 रोज अफ स्केल हुने गर्छ डिस्ट्रिब्युसन एन्ड ह्याबिटेट यो नेपालको तराईतिर पाउँछ अनि तल्लो पहाडी जिल्लातिर पाउँछ यसलाई कास्की जिल्लाको 150 मिटर अल्टिट्युडसम्म देखा परेको छ अरु ठाउँमा भन्नुपर्दा म्याङ्ग्रुभ स्वाप्सको सी लेभलदेखि माउन्टेनसम्म पाउँछ यो जङ्गलमा खेतीयोग्य जमिनमा र घरभित्र पनि पाइने गरेको छ मेडिकल इम्पोर्टेन्स यो सर्प मेडिकल इम्पोर्टेन्ट सर्प मानिन्छ यो राति एक्टिभ हुने गर्छ अनि यस्तै घरभित्र अनि माछा मार्ने जालीमा पनि भेटिएको छ यसले मुसा भ्याकुता अनि सानो सर्पहरू खाने गर्छ यसले टोक्दा 24 घण्टाभित्र मान्छेको ज्यान जान्छ भेनम इफेक्ट यसको भेनमले पनि अरू विषालु सर्पहरूले जस्तै इफेक्ट गर्छ जस्तै नर्भस सिस्टमको प्यारालाइसिस गरिदिने अनि रेस्पिरेटरी सिस्टमको प्यारालाइसिस भई सास फेर्न गाह्रो बनाएर मान्छेलाई मार्न सक्छ समयमा भेन्टिलेसनको व्यवस्था भए मान्छे बाँच्न सक्छ त्यसैले फेरि पनि भन्छु कुनै पनि सर्पले टोक्दा आफै जान्ने भएर टोकेको ठाउँबाट विष चुस्ने झारफुक गर्नलाई जाने अनि टोकेको ठाउँलाई कसेर बाँध्ने काम नगर्नुहोला यसले पेसेन्टलाई सहयोग गर्नुको साथ उल्टै प्रब्लममा पारिदिन सक्छ तपाईँलाई मेरो भिडियो जानकारीमूलक लागि भिडियोलाई लाइक गरिदिनु होला केही कुरा या जिज्ञासा राख्न छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला अनि पहिलोचोटि मेरो भिडियोमा या च्यानलमा आउनुभएको हो भने च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन पनि अन गरिदिनु होला एट लास्ट थ्याङ्क्स फर वाचिङ